मन किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। नमस्कार, आज हामी सिनै गुरुङको मन भन्ने गीत सिक्दैछौँ एज यु गाइज रिक्वेस्टेड। इफ तपाईँहरू यो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज डु सब्सक्राइब एन्ड सेयर। र यो सङको लागि चाहिँ वी डोन्ट निड अ क्यापो, सो विदाउट अ क्यापो स्ट्यान्डर्ड ट्युनिङमा कर्ड्स आर डी मेजर, जी मेजर, ई माइनर, देन ए शार्प अर बी फ्ल्याट, यस्तो ए शार्प अर बी फ्ल्याट, देन बिचमा एउटा जी माइनर पनि छ। सो कर्ड चाहिँ हो। सो यसको स्ट्रमिङ चाहिँ यस्तो हुन्छ। फर्स्ट वर्डमा मनमा किन रुन्छ यो मन, सो यसको स्ट्रमिङ चाहिँ डाउन, हामीले पहिला गरिआएको स्ट्रमिङ डाउन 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 अप अप डाउन डाउन अप डाउन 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 अप अप डाउन डाउन अप। यो चाहिँ फर्स्टको वर्डहरूमा चाहिँ फुल बज्छ, देन पछि चाहिँ हाफ हाफ स्ट्रमिङ हुन्छ। सो फर्स्टको वर्डमा चाहिँ मन किन रुन्छ यो मन, जी आउँछ मन भन्ने वर्डमा, एक्लै हुँदा त झन् भन्ने वर्डमा ठ्याक्कै डी, रोइदिन्छ यो मन। देन हमिङ पार्ट चाहिँ ए शार्प अर बी फ्ल्याटबाट गर्ने हो। यो रहर उडी जाने रहर आकाश छाउने डर भन्ने वर्डमा फेरि डी आयो। डर किन लाग्छ मलाई डर, अब चाहिँ मलाई डर भन्ने वर्डमा चाहिँ ए शार्प अर बी फ्ल्याट, मलाई डर हर दिन हर पल किन लाग्छ यो डर। सो गाइज यसको स्ट्रमिङ र कर्ड्सहरू चाहिँ इजी नै छ। म यो होल सङ चाहिँ लिरिक्ससँगै गिटार कर्डसँगै म डिस्क्रिप्सनमा राखिदिन्छु। सो प्लिज चेक आउट गाइज, र आई होप दिस विल हेल्प यु एन्ड थ्याङ्क्स फर वाचिङ।